कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, समुदाय को लगानी शांति का लागि संचार अभियान द्वारा संचालित बुद्ध सामुदायिक टेलिभिजन ले सगौरव 15 वर्ष पूरा गरेर 16 वर्ष में प्रवेश गरेको छ। यो वार्षिक उत्सव को क्षण में विविध कार्यक्रम गरेर टेलिभिजन ले कार्यक्रम मनाइरहेको छ, उत्सव मनाइरहेको छ। खासगरी 20 गते जन्माष्टमी कृष्ण जन्मेको दिनलाई पारेर टेलिभिजनले वार्षिक उत्सवको आरम्भ कार्यक्रम गर्यो। यसको पछाडी कारण भनेको टेलिभिजन त्यही दिन नै 2065 सालमा स्थापना भएको थियो। शुभारम्भको क्षणमा धेरै चुनौती अप्ठ्यारा सँग जुद्दै टेलिभिजन आज स्थानसम्म आइपुगेको छ। अर्कोतर्फ जब कोरोना काल सुरुवात भयो त्यतिबेला टेलिभिजन धौ धौले चल्ने अवस्था थियो, अहिले बिस्तारै बिस्तारै टेलिभिजन गति लिँदैछ। वास्तवमा यो टेलिभिजन चलाउने टिमको महत्त्वपूर्ण भूमिका रहन्छ। अझै टेलिभिजनले गर्न धेरै कुरा बाँकी छ। यहाँको प्रविधिदेखि लिएर अन्य विषयमा हामीले सचेतता अपनायौँ र 21 औं शताब्दीको माग बमोजिम हामीले सम्बोधन गर्न सकेनौँ भने अहिले बरसातमा च्याउ उम्रे जस्तै उम्रेका धेरै टेलिभिजनहरू, धेरै रेडियोहरू सस्टेन्स हुन्छन् जस्तो मलाई लाग्दैन। त्यसैले जति पनि टेलिभिजन स्थापित भए, जति पनि रेडियोहरू स्थापित भए, यिनीहरू चल्ने वातावरण हुनुपर्छ। र टेलिभिजनको यो वार्षिक उत्सवको अवसरमा हामीले टेलिभिजनका अध्यक्ष, सामाजिक व्यक्तित्व, जो वरिष्ठ गायक पनि हो, ओम गेवालीसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु। यद्यपि हरेक दिन तपाईँसँग भेट भइन्छ त्यो एकातर्फ छ, तर आज भेट हुनुको अर्थ अलि फरक छ। जुन बेला बुटबलमा बुद्ध सामुदायिक टेलिभिजन स्थापना गरियो, आरम्भ गरियो, त्यो दिनको अवस्था कस्तो थियो, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद खेमजी। 1965 सालमा हाम्रो यो प्रसारण सेवा सुरु गरेका थियौँ। त्यति बेला त असाध्य काली लाग्दो अवस्था थियो। हामीले एउटा जमर्को गऱ्यौँ, टेलिभिजन खोल्नुपर्छ, जनतालाई एउटा सञ्चार गृह मार्फत, टेलिभिजन मार्फत सुसूचित गराउनुपर्छ भन्ने हामी उद्देश्य राखेर हाम्रो एउटा टिम तयार भयो। त्यसपछि हामीले आस्ते आस्ते हाम्रो यो बिबिएन, त्यति बेला बिबिएन केबल नेटवर्क भन्ने थियो, हाम्रो यो कालिका नगरबाट त्यहाँबाट सञ्चालन हुन्थ्यो, त्यसित सहकार्य गरेर हामीले सुरुमा सामान्य एउटा कोठाबाट हामीले प्रसारण सुरु गरेर अहिले त हाम्रो लगभग 65 सालमा स्थापना भएको टेलिभिजन डेढ दशक भयो। डेढ दशकमा त अहिले त धेरै फर्क मारे हो त्यो हिसाबले। सन्दर्भ, तपाईँ यो टेलिभिजन स्थापित गर्नुभन्दा अगाडि यही ठाउँमा तपाईँ आफै एकजना गायक पनि हो, हजुर, काली गण्डकी रेकर्डिङ स्टुडियो तपाईँले चलाउनु भएको थियो भन्ने चर्चा थियो, सत्यता के हो खास? म एउटा गायक भएको नाताले अलिकता मैले सङ्गीतमा इन्ट्रेस्ट, मेरो एकदम सङ्गीतमा रुचि सानैदेखि। यहाँ हाम्रो यो क्षेत्रका कलाकारहरू गीत सङ्गीत रेकर्डिङ गर्नको लागि हाम्रो राजधानीमै जान पर्ने त्यो समस्यालाई अलिकता केही हदबाट पनि सुविस्ता मिल्ला, यो क्षेत्रका कलाकारहरू, यो पश्चिमाञ्चल पश्चिमतिरका कलाकारहरूलाई काठमाडौँ जान नपर्ला, बुटवला मैले राम्रो स्टुडियो बनाएँ भने सबैलाई सहज होला भन्ने हेतुले त्यो मैले स्टुडियो स्थापना गरेका थिएँ, जसको नाम चाहिँ काली गण्डकी डिजिटल रेकर्डिङ स्टुडियो थियो। त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, यहाँ त्यो चाहिँ अब अलिकता असहज भयो, त्यो हाम्रो बुटवल क्षेत्रमा स्टुडियो चलाउन अलिकता म्युजिसियनहरूको अभाव, अलिकता साथीहरूले जानिसकेपछि काठमाडौँमै गएर बसिदिने, अब यहाँको अलिकता विश्वास नगर्ने, काठमाडौँमै गए सबै चाहिँ राम्रो हुन्छ भन्ने गर्दाखेरि यहाँ अलिकता स्टुडियो चलाउन अलिकता गाह्रो भइरहेको थियो। त्यसमा यता गर्दा हाम्रो साथीहरूले अब एउटा टेलिभिजन खोल्नुपर्छ भन्ने अब त्यो अवधारणा लिएर मसित सल्लाह गर्न आउनुभयो। सबै चिज मैले चाहिँ यहाँ बनाइरहेको अवस्था थियो। त्यसमा हुन्छ त नि, अब यसमा टेलिभिजन चलाऊँ, टेलिभिजन चलाएपछि झन् राम्रो भयो भनेर हामी यसरी सहकार्य गरेर मेरो स्टुडियोलाई टेलिभिजनमा परिणत चाहिँ गरे। अब त्यति मेरो एउटा जिज्ञासा के ओमजी, एउटा गायक स्वतन्त्र रूपमा स्टेज चढ्दा, हजुर, आफ्नो कलाकारिता प्रस्तुत गर्दा र, हजुर, त्यही गायक जिम्मेवार टेलिभिजनको अध्यक्ष भएर काम गर्दा कतिको चुनौती हुँदो रहेछ? यस्तो खेमजी, अब त्यो त गाउने पाटो र यो टेलिभिजनै कुनै पनि एउटा सङ्घ संस्था चलाउने पाटो चाहिँ अलिकता फरकै हुन्छ। यो सामाजिक संस्था अथवा यो सञ्चार गृह र
गायनमा अलिकता फरक छ अवश्य छ। गायन भनेको पनि एउटा सृजना हुन पर्यो, एउटा गड गिफ्ट भनिन्छ। एउटा मान्छेमा एउटा हुन त सबै छिमे एउटा न एउटा कला हुन्छ, त्यो प्रफुसन गर्ने तरिका फरक भए तापनि गायक एउटा गडले जो दिएको सानैमा सानैदेखि मेरो आफ्नो रुचि पनि भएको कारणले गीत गाउने बानी आफ्नो ठाउँमा हुँदा हुँदै पनि एउटा समय सन्दर्भले म यो टेलिभिजनमा पनि जोडिने मौका पाएँ। टेलिभिजन पनि चलाउनमा छ अलिकता चुनौतीहरू छन्, हाम्रो प्रविधिहरू दिनदिनै अलिकता फेरिँदै गएको अवस्था हुन्छ। यो मफसलमा रहेर टेलिभिजन चलाउन चुनौतीहरू धेरै छन्, यद्यपि त्यसको बावजुद पनि हामीले सबै कर्मचारीहरूलाई सन्तुष्ट गरेर अरू हाम्रो पनि यस रूपन्देहीको र रूपन्देही फेरिफेरिमा भएका मिडियाहरूलाई मिडियाहरूको दाँजोमा हाम्रो बुद्ध टेलिभिजन चाहिँ अलि अग्रस्थानमै छ कि जस्तो मैले अनुभूति मानेको छु र हाम्रो अलिकता फरकै छ जस्तो मलाई लाग्छ। मलाई एउटा जिज्ञासा, सामुदायिक टेलिभिजन चलाउने सञ्चालकहरू हजुर जसले भत्ता पनि पाउँदैनन्, तलब पनि पाउँदैनन्, लगानी लगाए बापत उनीहरूले बेनिफिट पनि पाउँदैनन्, त्यस्तो परिस्थितिमा पनि कुनै पनि पदमा बस्नका निम्ति मरिहत्ती किन गर्छ? त्यो यस्तो खेमराजी, त्यो के हुन्छ भने एउटा समाजमा एउटा केही देन दिउँ, सामाजिक कार्यमा रुचि भएपछि सबै चिज पैसै मात्रै ठुलो होइन भनिन्छ। यो हाम्रो बुद्ध सामुदायिक टेलिभिजन नितान्तै गैर नाफामूलक, यसबाट नाफा हुन्छ भनेर हाम्रा साथीहरूले असाध्यै विश्वास गरेर एउटा सञ्चार गृह चाहिन्छ बुटोलमा, सबैलाई सूचना दिनको लागि पनि अनिवार्य चाहिन्छ भन्ने हेतुले यसबाट पैसाको आश कसैलाई पनि छैन। एउटा सामाजिक उत्तरदायित्व कायम वहन गर्नको लागि पनि यो टेलिभिजन अनिवार्य छ, सामुदायिक टेलिभिजन भनेर। अब विशुद्ध सामाजिक यो काम हो, यो कुनै पनि पैसाको प्रलोभन पैसाको आश लोभले चाहिँ खोलेको टेलिभिजन होइन। जस्तै ओमजी तपाईँले शुभारम्भ जसरी गर्नुभयो त्यो एकातर्फ छ, हजुर दुई कार्यकाल तपाईँ अध्यक्ष पनि भइसक्नुभयो, तपाईँ वास्तवमा उपाध्यक्ष सदस्य हुँदै हुँदै हजुर अध्यक्षको जिम्मेवारी सम्हालिराख्नु भएको छ, हजुर तपाईँले जिम्मेवारी सम्हालिसकेपछि टेलिभिजनमा परिवर्तन के भयो भनिदिनुहोस् त? त्यो अब केही परिवर्तन यो समय साथसाथै परिवर्तन हुने कुरा स्वाभाविकै हो। यसभन्दा अगाडि म टेलिभिजनमा अध्यक्ष हुनुभन्दा अगाडि टेलिभिजनमा असाध्यै धेरै समस्या र चुनौतीहरू थिए। कर्मचारीहरूले तलब नखाएको अवस्था, दुई तिन महिना पर्खनु पर्थ्यो। टेलिभिजनमा कर्मचारीको असन्तुष्टि निकै ज्यादै थियो, ढोका लाउने कार्यक्रम पनि भए, अलिकता त्यस्तो अवस्था पनि सिर्जना भएको थियो भने मेरो आफ्नो एउटा व्यक्तित्व, मेरो आफ्नै व्यक्तित्वले पनि सबै कर्मचारीहरूले मलाई मन पराउनुहुन्छ। मैले पनि साथीहरूलाई आफ्नै फ्यामिली आफ्नै परिवार मेरै छोराछोरी जस्तो मानेर म कर्मचारीहरूलाई म त्यसरी व्यवहार गर्छु। म एउटा किसिमले कसैसित झिन्झिन रिसिन आदि इत्यादि म त्यो छैन, मेरो एकदम असाध्यै सकारात्मक सोचको साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो मनसा र हाम्रा कर्मचारी भाइ बहिना सबै साथीहरू। अब एक कुरा, तपाईँ पनि यहाँको कर्मचारी हो, तपाईँलाई पनि यहाँलाई पनि अवगतै छ, पहिला र अहिलेमा म अध्यक्ष भइसकेर म नहुँदैको अलिकता तपाईँलाई पनि थाहा भएकै कुरा हो। ठिकै छ, सबै सन्तुष्ट हुनुहुन्छ, मेन कुरो यो कर्मचारीहरू सन्तुष्ट हुनै पर्छ भन्ने मेरो मान्यता हो। सबै काम कर्मचारीहरूले गर्नुहुन्छ, टेलिभिजनलाई यहाँसम्म ल्याउनु पनि कर्मचारीको ठुलो देन छ जस्तो लाग्छ मलाई। त्यो ओमजी, अब तपाईँहरू 15 वार्षिक उत्सव जहाँ टेलिभिजनले 15 वर्ष पुरा गरेर 16 वर्षमा प्रवेश गरिरहेछ होइन, यस्तो महत्त्वपूर्ण क्षणमा कसरी कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ यो पनि जानकारी गराउनु खास। खेमजी धन्यवाद, अहिले निकै सान्दर्भिक कुरो ल्याउनु भयो। विगतका वर्षहरूमा हाम्रो कोभिडको कारण असाध्यै 2.5 वर्ष लगभग 3 वर्ष कोभिडबाट हामी असाध्यै गुज्रियौँ। त्यति बेला हामीले केही क्रियाकलापै गर्न पाएको थिएनौँ। म आफैलाई भन्दा पनि यहाँ केही कर्मचारी साथीहरूलाई, म आफै पनि सङ्क्रमित भएँ कोभिडबाट। त्यो असाध्यै एउटा भाग्य चान्स हामीले यसरी तपाईँ हामी यसरी गफ गर्न पाएछौँ आज, त्यो एउटा भाग्यको कुरा हो। यसभन्दा अगाडि 2-3 वर्ष केही क्रियाकलाप गर्न नपाए पनि अब चाहिँ कोभिडको अन्त्य सँगसँगै हामीले अलिकता गर्नुपर्छ भन्ने हेतुले अहिले चाहिँ हामीले सप्ताहव्यापी कार्यक्रम हामीले सुरु गर्दैछौँ। 20 गते श्री कृष्ण जन्माष्टमीको दिन हाम्रो एउटा समुद्घाटन समारोह हाम्रो यस बुटोल उपमहानगरपालिकाका प्रमुख नगरपिता उहाँको प्रमुख आतिथ्यमा असाध्यै राम्रो समुद्घाटन समारोह हाम्रो सम्पन्न गऱ्यौँ। त्यसपछि अस्ति 22 गते सञ्चार गृहको नाताले सहर गाउँ हराभरा स्वच्छ सफा हुनुपर्छ
भन्ने हेतुले बुटोल उपनगर महानगरपालिकाकै सहकार्यमा हामीले सरसफाई तथा वृक्षारोपण कार्यक्रम असाध्यै राम्रो तरिकाले सफल गर्यौँ। अब हामीले यसै गरेर 25 गते हाम्रो नेपालको राष्ट्रिय जनावर गाई असाध्यै हाम्रो गाईको हेलत्व बढ्दैछ खास भन्ने गरे अहिले हिन्दू धर्ममा असाध्यै जताततै प्रहार भइरहेको अवस्थामा हाम्रा चौपाया गाईहरू बाटोभरि अव्यवस्थित भएको कारणले दुर्घटना पनि निम्तिन सक्छ भन्ने एउटा हेतुले अब त्यो गौको संरक्षण गर्नुपर्छ। धार्मिक आस्था जहाँ जे भए तापनि हाम्रो राष्ट्रिय जनावर गाईको संरक्षण गर्नुपर्छ भन्ने हेतुले 25 गते चाहिँ हाम्रो मुक्तिनाथ धामका स्वामी पीठाधीश लोकानन्द सरस्वतीज्यूको प्रमुख आतिथ्यमा एउटा कार्यक्रम गर्ने हामीले आयोजना गरेका छौँ। त्यसपछि लगत्तै अर्को कार्यक्रम 26 गते यो हाम्रो देश अथवा समाजमा अत्यन्तै भ्रष्ट देश विसङ्गति व्यतिथिले अझ गुजरिएको अवस्थामा मिडियाको र स्थानीय सरकारको यो सुशासनमा कस्तो भूमिका हुन्छ भनेर एउटा हाम्रो गोष्ठी अन्तर्क्रिया कार्यक्रम राखेका छौँ भने अन्तिम दिन हामीले 27 गते नेपाली महिलाहरूको महान चाड हरितालिका तिजसँगै समापन समारोह पनि राखेर असाध्यै राम्रो तरिकाले हामीले यो वार्षिक उत्सव मनाउने हामीले जमर्को गरिरहेका छौँ। हेमजी, जस्तै अब टेलिभिजनको महत्त्वपूर्ण पक्ष भनेको प्राविधिक पक्ष हो। अहिलेको 21 औं शताब्दीमा चुस्त र दुरुस्त प्राविधिक पक्ष भएन, सामग्री भएन भने अगाडि बढ्न गाह्रो हुन्छ। अब टेलिभिजनले चुस्त र दुरुस्त प्राविधिक पक्ष बनाउने, स्वयं टेलिभिजन आफ्नै भवनमा रहने गरी कहिले सञ्चालन गर्नुहुन्छ? त्यो एकदम हामी त्यही हिसाबले हामी अगाडि बढ्न खोजिया पनि हो। केही अलिकता प्राविधिक कठिनाइहरू हामीसँग उत्पन्न भए, हाम्रो जग्गा छ, जमिन छ, त्यसलाई संरक्षण गर्दै लैजाउँ। अब हाम्रो यो सामाजिक यो सामुदायिक संस्था भएको कारणले हाम्रो नाफामूलक नभएको कारणले अहिले यो मिडिया असाध्यै धेरै एउटा रूपन्देहीमै हाम्रो धेरै मिडिया भएको कारणले चाहिँ सबैप्रति अस्वस्त प्रतिस्पर्धा छ। आय आर्जनको मुख्य पाटो भनेको विज्ञापन हो। देशको अवस्था, आर्थिक तरलता, सबै चिज कोभिड डेङ्गु आदि कारणले गर्दाखेरि हाम्रो आर्थिक अहिलेको चलायमान पनि असाध्यै कमजोर भएको कारणले हाम्रो देशमा कल कारखाना उद्योग राम्रोसँग सञ्चालन भएको हाम्रो विज्ञापन दिनुहुन्छ उहाँहरूले, राम्रो टेलिभिजन चल्ने हो, त्यो अवस्था अलिकता नरहेको कारणले हामी अलिकता केही खुम्चे जस्तो भइरहेछ। तर त्यो अवश्य निकट भविष्यमै हाम्रो त्यो सबै चिज गर्ने हाम्रो उद्देश्य छ, लक्ष्य तपाईँको कार्यकालभित्र हुन्छ, सम्भावना धेरै छ, म कोसिसमा छु, म गर्छु भनेर मेरो अठोट पनि यो काम पुरा भएन भने अर्को कार्यकाल पनि ओम्जिनी अध्यक्ष हो होइन? अब यो मेरो त्यस्तो मान्यता मेरो होइन, एउटै मान्छे एउटै व्यक्तिले मात्र सधैँभरि अध्यक्ष चल्ने होइन, साथीभाइहरू कार्य समितिका साथीहरू हुनुहुन्छ, सबैले आलो पालो पालैसित अध्यक्ष भएर जानुपर्छ भन्ने मेरो मान्यता हो। म अहिले दुई कार्यकाल गर्दै गर्दा म त्यसरी म आउनु खोजिया पनि होइन, साथीहरूले त ठिक छ तैँले जो सम्हाल्नुपर्छ यो टेलिभिजन भन्ने सबैले जोड गर्नु मेरो उपाय नलाएर म फेरि यो कार्यकाल पनि म आफै सम्हालिरहेको छु अहिले। जस्तै ओमजी मैले के प्रसङ्ग त अगाडि पनि जोडेँ, एउटा टेलिभिजन चलाउन हजुर प्रपर कहाँनिर चुनौती हुँदो रहेछ, कहाँनिर अप्ठ्यारो हुँदो रहेछ, तपाईँलाई के लाग्यो अहिलेको अनुभव? अब त्यो यस्तो हुन्छ खेमजी, पाटाहरू धेरै छन्। टेलिभिजन चलाउन एउटो प्राविधिक पक्ष भयो, एउटो आर्थिक पक्ष भयो, एउटो नैतिक पक्ष भयो, एउटो भौतिक पक्ष, यिनी सबै चिजको अब सम्मिश्रण भएपछि टेलिभिजन चल्ने हो। र अहिले हाम्रो यो मुफसलमा अझ बुटोलमा यो अलिकता डिजिटल प्रविधिले विकास गरिरहेको फड्को मारिरहेको, अब हाम्रो नेसनल टेलिभिजनहरू जस्तो दाँजोमा हामी पुग्न गाह्रो छ, किन भन्दा हामीसँग आर्थिक अवस्थै असाध्यै दयनीय छौँ। यो सामुदायिक संस्था भएको कारणले यसमा नाफा गरेर त्यहीँबाट आर्जन गरेर हाम्रो टेलिभिजनको विकास गरौँ भन्नलाई असाध्यै गाह्रो छ। त्यो छन् चुनौतीहरू छन्, एउटा प्राविधिक पक्ष छ, हाम्रो टेलिभिजन प्रस्तोताहरू टेलिभिजन चलाउने प्रस्तोता कार्यक्रम चलाउने प्रस्तोतादेखि लिएर हाम्रो प्रविधिमा चुनौती छन्। सबै चिजको एकदम चुस्त र दुरुस्त भयो भने टेलिभिजन राम्रोसँग चल्छ जस्तो मलाई। जुन टिम र जुन बडीलाई लिएर तपाईँ हाँकिराख्नु भएको छ नि हजुर, हुन त तपाईँले दिएको तलबले कर्मचारी सन्तुष्ट छन् भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो एकातर्फ छ। तर अहिलेको महँगी अहिलेको परिस्थितिमा खुसी छन् कर्मचारी? होइन, त्यो छ, हामीले सबैलाई सन्तुष्ट पार्न खोजे हौँ, हामीले त्यो खोजिया मात्रै हो, सबै सन्तुष्ट छन् भन्ने छैन। उहाँहरूले त मेरै मुख हेरेर पनि ओम्दाई आउनुभएको छ, ओम्दाई भएपछि हामी यसै पनि ठिकै छौँ, अब म लाइपुगेसम्म गर्नुभएको छ,
भन्ने उहाँहरूलाई पूर्ण विश्वास छ मप्रति, गर्न पनि मैले लायपिसम गरेको छु। अब त्यो केही दिनमा निकट भविष्यमै सबै कर्मचारीहरूलाई हाम्रो अलिकता बजार पनि चलायमान हुँदै जाला, बजार चलायमान हुँदै गएपछि हाम्रो आय स्रोतका केही स्रोतहरू बढ्न थालेपछि कर्मचारीहरू तपाईँहरूलाई पनि सबै चिज राम्रो हुँदै जान्छ। एउटा अनुभव बताइदिनुहोस् त वास्तवमा ओमजी, तपाईँले जब जिम्मेवारी लिनुभयो, सारा काम गर्नुभयो, हजुर, वास्तवमा टेलिभिजन कस्तो प्रकृतिको सञ्चार रहेछ काम गर्दाखेरि? यो यस्तो हेमजी, यो अहिले टेलिभिजन एउटो लिमिटेडबाट एउटो गैर नाफामूलक र नाफामूलक दुई तरिका हुन्छ। हाम्रो त्यतातिरको अनुभव मलाई अलिक कम भयो र यो हाम्रो गैर नाफामूलक भएको कारणले चुनौती त यस्तो आफूमा भर पर्ने कुरा हो खेमजी। कस्तो हुन्छ भने कुनै पनि एउटा सङ्घ संस्था चलाउन असाध्यै समन्वयकारी भूमिका, सबैलाई एकसाथ लिएर जान सक्ने एउटा नेतृत्वको त्यो चाहिन्छ, नेतृत्व चाहिन्छ। कोही ग्रुपिजम गर्ने, टिम फुटाल्न खोज्ने यस्तो भयो भने हरेक संस्थामा गाह्रो हुन्छ। त्यो हाम्रो टेलिभिजनमा यति बेलासम्म छैन। तपाईँ जस्ता कर्मचारीहरू हुनुहुन्छ, असाध्यै खुसी छु, सबै चिज राम्रो भइरहेछ, सकारात्मक सोचौँ सबै भोलि। तपाईँको कार्यकालमा आफ्नो भवन बनाएर टेलिभिजनलाई सार्ने सोच छ होइन? सोच त मेरो अहिलो कार्यकालमै हो। अब केही अलिकता प्राविधिक कठिनाइ, केही गडबड छ यसमा। हाम्रो यसभन्दा पूर्व हाम्रो कार्य समितिबाटै अलिकता त्यो लाइन बिग्रिरहेको कारणले गर्दाखेरि यो म आइसकेपछि झ्याप्पै गर्न गाह्रो भएको कारण हो। त्यसमा हामी लागि परिरहेछौँ, त्यो निकट भविष्यमा त्यसलाई सक्छ। आम दर्शक श्रोता विज्ञापनदाताको कारणले आज हामी यहाँसम्म आइपुग्यौँ हजुर। यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? ओहो, उहाँहरूलाई त छुट्याउनै हुन्न। हाम्रा समस्त विज्ञापनदाताज्यूहरू, अब यसै गरेर प्रदेश, स्थानीय सरकार, अब हाम्रा कर्मचारी, हाम्रो कार्य समितिको टिम, पूर्व अध्यक्षज्यूहरू, अब कर्मचारी मित्रहरू सबैलाई यस हाम्रो वार्षिक 15 वार्षिक उत्सवको अवसरमा, यो पावन घडीमा उहाँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको हरितालिका तिजको यो महान चाड, महिलाहरूको महान चाड हरितालिकाको पनि सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा प्रसङ्ग, अब 27 गते तपाईँ कार्यक्रमको विधिवत रूपमा समापन गरिनेछ हजुर। यसमा एकातर्फ समापन हुन्छ, अर्कोतर्फ चाहिँ तिज विशेष कार्यक्रम पनि हुन्छ भन्नुभएको छ। तपाईँ आफै गाएको कलाकार पनि हो, यहाँ हामीले भन्न लजाउनु पर्ने अप्ठ्यारो मान्नु पर्ने विषय छैन, केही पनि छैन। के हुन्छ त्यो दिन भनिदिनुहोस् त? त्यो दिन त हाम्रो समापन समारोह हो। हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका अतिथिहरूबाट हाम्रो एउटा पहिलो प्रहरको कार्यक्रममा हाम्रो एउटा समापन कार्यक्रम हुन्छ। त्यसको लगत्तीपछि हामी गीत सङ्गीतमा जोडिएर विभिन्न कलाकारहरूको हामीले गीत सुनेर भरपूर दिवसभरि आनन्द लिने कार्यक्रम छ त्यसमा। अनि यहाँले पनि गाउनुहुन्छ? म पनि एउटा गायकको नाताले एउटा दुईवटा गीत त नगाइरहन, म त्यो त्यत्तिकै बस्न सक्दिनँ होला सायद, एउटा दुईवटा गाउने म पनि। अब यहाँनिर गाउनुहोस् भन्न त नमिल्ला अहिले, अहिले नगाउँ। त्यसै दिन भव्य रमाइलो गर्ने हो, नाच्ने हो। कहाँ हुन्छ, कसरी गरिन्छ त्यो भनिदिनुहोस् न। यो हाम्रो यही कालिका नगर जोइकुटीदेखि थोरै यता पूर्वपट्टि अगाडिपट्टि चोकदेखि थोरै उत्तरपट्टि यो एसियन होटलमा, एसियन होटलको ब्याङ्कवेटमा त्यहाँ चाहिँ भव्य हाम्रो तिज विशेष हाम्रो टेलिभिजनको समापन समारोह हुँदैछ। सबैजना आउनुहुन पनि म यही टेलिभिजन, यही कार्यक्रम मार्फत मैले अनुरोध गर्दछु। ओमजी, वास्तवमा एउटा चुनौतीपूर्ण परिस्थितिमा पनि यहाँहरू टेलिभिजन चलाइराख्नु भएको छ, हुन त हामीले पनि सहकार्य गरिरहेछौँ, यद्यपि तपाईँ एउटा अध्यक्ष भएको हिसाबले पनि मैले कुरा गर्नुपर्ने हुन्छ। मफसलमा धेरै टिभीहरू सञ्चालित छन्, रेडियोहरू पनि चल्छन्, यस्तो भिडभाडमा एउटा टेलिभिजन पृथक रूपमा लैजानका निम्ति आगामी कार्ययोजना बनाउनु भएको छ? त्यो हामी लागिराख्यौँ। म एउटैले गरेर त केही हुन्न, सबै कर्मचारी यहाँहरूको पूर्ण साथ र सपोर्ट चाहिन्छ। हाम्रो सिङ्गो टिम, व्यवस्थापन समिति सिङ्गो टिम, अध्यक्षको एउटा भिजन कन्सेप्ट लिएर आएर यसरी गरौँ भन्ने सबै साथीहरूले होस्टेमा ऐसी गरेर, अब हो अहीँ भने जस्तै यति सानो क्षेत्रमा यत्र टेलिभिजन, रेडियो, एफएम सबैलाई अब कसरी पुऱ्याएर सक्नुहुन्छ? हाम्रा व्यवसायीहरूले पनि स्थानीय निकाय, प्रदेश आदि सबैलाई बाँड्दा हैरान छ। यो अलिकता केही भिजन, अलिकता नौलो कन्सेप्ट ल्याएर यसलाई अगाडि लाने हाम्रो अवश्य हाम्रो त्यो छँदैछ। मैले एउटा जिज्ञासा के होमजी, कतिपय संस्थामा के सुनिन्छ भने पदमा पुग्नका निम्ति तछाड मछाड गर्ने, जसरी पनि पदमा पुग्ने, पुगिसकेपछि साथ छोडिदिने, अध्यक्षको मात्रै अभिभावक पर्ने,
भन्ने सुनिन्छ यो संस्थामा त्यस्तो भएको छ त्यस्तो कोही साथीहरूले त्यस्तो गर्न खोजे तापनि मैले अलिकति चनाखो गराउँदैछु उहाँ यो यस्तै हुन्छ पद लिनको लागि असाध्यै मरिहत्ती गर्ने जुन संस्थामा पनि लौ मलाई पद चाहिन्छ भन्ने जब पद आएर आफ्नो काम गर्ने बेला भएपछि एकदम कान लुकाएर हिँड्ने त्यो प्रवृत्ति हाम्रो साथीहरूको पनि नभएको होइन अहिले चाहिँ हाम्रो टिममा त्यस्तो चाहिँ छैन त्यो चाहिँ त्यस्तो हुन्छ धेरै सङ्घ संस्था मैले भोगेको छु देखेको छु त्यो चाहिँ छ तपाईँको टिममा मिडिया बुझेको टेलिभिजन बुझेको टेलिभिजनसँग जानकार व्यक्तिहरू समितिभित्र हुनुहुन्छ हुनुहुन्छ साथीहरू हुनुहुन्छ मेरो उपाध्यक्ष भनौँ हाम्रो अलि नयाँ सदस्यजीहरू आउनुभएको छ हाम्रो घनश्याम तिवारीजी असाध्यै मिडिया बुझेको मान्छेहरू हो उहाँ है मिडियालाई सपोर्ट गर्नुपर्छ साथ दिनुपर्छ लगायत हाम्रा धेरै साथीहरूले बुझ्नु भएको छ कतिपय त हाम्रो दोस्रो तेस्रो कार्यकालसम्म पनि दोहोरिनु भयो भने यदि मिडिया हाम्रो टेलिभिजन नबुझ्यो भए त यो टेलिभिजन कार्य समितिमा नआउनु भयो उहाँ बुझेरै आउनु भएको छ भन्नु पर्यो जस खुसी हुनुहुन्छ अब एकदम खुसी म त कस्तो हुन्छ मेरो नेचरै खुसी हुने दुःखी कहिले पनि नहुने सकारात्मक सोचको साथ अगाडि बढ्ने मेरो यही नै आफैले खोलेको संस्था 15 वर्ष पुरा गरेर 16 लागेछ है हजुर यो त एकदम यहाँभन्दा खुसीको कुरो के हुन्छ र हेर्नुहोस् त यति बेलासम्म मजाले टेलिभिजन चलिरहेछ 15 वर्ष पुरा गरेर 16 लागेको संस्थाले आफ्नै भवन अहिलेसम्म पाएन है छ विविध कारणहरू छन् हाम्रो छ जमिन छ अब त्यसलाई हामीले केही समयपछि त्यसलाई गराउने केही कुरा मिलिरहेको छैन सबै मै जस्तो अब मैले त्यो भन्न मिल्दैन अब जे होस् राम्रै जस्तो सोच यदि भएको भए सायद हुन्थ्यो होला अब एक्लै गरेर गाह्रो गाह्रो छ स्थिति त्यहीँ भएर पनि होला अब करिब अन्त्यमा छौँ वास्तवमा ओमजीलाई शुभकामनाकै निम्ति म यहाँसँग यसरी गफ गर्दैछु खास हजुर होइन यसरी संयोग पनि मिलेको थिएन वार्षिक उत्सवै कुर्नु पर्दो रहेछ अन्त्यमा यो टेलिभिजन हेर्ने आम दर्शक तपाईँका लगानीकर्ताहरू सञ्चालन सदस्यहरू सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा टेलिभिजन म त के भन्छु भने मुख्य कुरो अब यो हामी 15 वर्ष पुरा गरेर 15 वर्ष पुरा गरेर चाहिँ अब 16 वर्षमा लागेको अवस्था छ टेलिभिजनको यो पुनित अवसरमा पावन अवसरमा सम्पूर्ण हाम्रा सेयर सदस्यज्यूहरू सम्पूर्ण शुभेच्छुक शुभचिन्तकज्यूहरू अब सल्लाहकारज्यूहरू सम्पूर्ण विज्ञापन दाताज्यूहरू सबै पत्रकार बन्धुहरू कर्मचारी मित्रहरू सबै सबैलाई एकमुष्ट रूपमा मैले सम्पूर्णलाई शुभकामना हार्दिक नमन टक्राउन चाहन्छु 27 गते हाम्रो समापन समारोहको कार्यक्रम राखेका छौँ हजुरलाई सबैलाई म्यासेज आइसक्यो होला यदि म्यासेज प्राप्त गर्नुभएको छैन भने यहीँ मेरो निम्तोलाई हजुरले सहस्र स्वीकार गरे त्यो दिन अवश्य पालिदिनु होला त्यसमा गाउने हो नाच्ने हो रमाउने हो सबै गराउँला हस् धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो टेलिभिजन हाँक्नु भएको छ एउटा रथी भनेर हजुर यसमा पूर्ण सफलता मिलोस् यो समय र संवादको लागि यहाँलाई धन्यवाद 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 धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव बुद्ध सामुद टेलिभिजनले 15 वर्ष पुरा गरेर 16 वर्षमा प्रवेश गरेको यो गरिमामय क्षणमा सप्ताहव्यापी गरिएका कार्यक्रमहरू टेलिभिजनका चुनौती अप्ठ्यारा र अब टेलिभिजनलाई कसरी लैजानुपर्छ यी विविध सन्दर्भसँग जोडिएर बुद्ध समुद टेलिभिजनका अध्यक्ष सामाजिक व्यक्तित्व वरिष्ठ गायक ओम गेवालीसँग मैले कुराकानी गरेँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार।